हेलो स्टुडेन्ट्स, अब हामी 11 को पेरियोडिक टेबलको सेकेन्ड लेक्चर हामी सुरु गर्न गइरहेका छौँ। त्यसैले हामीले अब टपिक लौ मेन्डलिभ्स पेरियोडिक टेबल भनेर टपिक लौ। मैले यतापट्टि मेन्डलिभ्स पेरियोडिक टेबल बनाइदिएको छु तिमीहरूलाई। अब मैले एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि 11 को स्टुडेन्ट्सहरूलाई यो पेरियोडिक टेबल पढ्दाखेरि तिमीहरूलाई पेरियोडिक टेबल जरुरी छ भनेपछि बुक किन्न एकदम जरुरी छ। किन भन्दाखेरि जतिखेर पनि पेरियोडिक टेबल बनाउन सकिँदैन है। लङ फर्ममा पेरियोडिक टेबल बनाउनु पर्यो भने गाह्रो हुन्छ। पहिलोचोटि मैले तिमीहरूलाई यो बनाइदिएको छु, त्यसैले जति सक्दो हुन्छ त्यति छिटो तिमीहरूले किताब किन या आफ्नो सिनियरसँग पैँचो माग जे गर। तर त्यसैले म के भनिरहेको छु भन्दाखेरि पेरियोडिक टेबल चाहिँ मैले अलिकति पनि बनाइदिएको, जे काम लागेको छ त्यो बनाइदिएको छु। एटोमिक वेट सबैको लेखेको छु, जुन जुन काम लाग्छ त्यसको एटोमिक वेट मैले लेखिदिएको छु है। त्यसैले अब हामी टपिक लौ मेन्डलिभ्स पेरियोडिक टेबल। मेन्डलिभ्स पेरियोडिक टेबल, ठीक छ। मेन्डलिभ्स पेरियोडिक टेबल, अब मेन्डलिभ्स पेरियोडिक टेबलले के भन्छ भन्दाखेरि, ठीक छ, मेन्डलिभ्स पेरियोडिक टेबल है। अब यहाँ मैले तिमीलाई सुरुमै के भनेको थिएँ भन्दाखेरि मेन्डलिभ्स पेरियोडिक टेबल मेन्डलिभ्सले के भन्छ भन्दाखेरि त नि, ठीक छ, मेन्डलिभ पेरियोडिक टेबलले के भन्छ भन्दाखेरि सबैभन्दा पहिला उसले के गर्यो भन्दाखेरि एटोमिक वेटको बारेमा उसले के गर्यो भन्दाखेरि भन्छन् मान्छेहरूले, मलाई त्यति त्यो सुना हो। उसले के गर्यो भन्दाखेरि कार्ड्समा है एउटा सानो टुक्रा कार्ड्समा बनाएर उसको जमानामा भएको इलिमेन्ट्सहरू 63 65 इलिमेन्ट्स, कुनै बुकमा 63 कुनै बुकमा 65 इलिमेन्ट्स लेखेको हुन्छ। माइनस 65 इलिमेन्ट्स पत्ता लाग्यो त उसलाई के गर्यो भन्दाखेरि कार्ड्समा लेख्यो है। अनि इन्क्रिजिङ एटोमिक मासको आधारमा उसले त्यो के भन्छ इलिमेन्ट्सलाई राख्दाखेरि सेम केमिकल र फिजिकल प्रपर्टिज भएको इलिमेन्ट्सहरू के भयो त नि रेगुलर इन्टरभलमा या एउटा सर्टेन इन्टरभलमा के हुनु भयो त रिपिट हुन भयो है। त्यो चाहिँ उसको के हो भन्दाखेरि ल थियो। अब यो गर्न जुन मेन्डलिभ्स पेरियोडिक टेबल मैले यो बनाएको छु, यो मेन्डलिभ्स पेरियोडिक टेबल मोडिफाइड पेरियोडिक टेबल हो है। यो के हो त नि मोडिफाइड पेरियोडिक टेबल। मेन्डलिभ्सको बेलामा जीरो ग्रुप पनि थिएन र जीरो ग्रुप पनि के भयो भन्दाखेरि यो तिमीहरूको के भएको थिएन भन्दाखेरि जीरो ग्रुप्स तिमीहरूको के भएको थिएन भन्दाखेरि डिस्कभर भएको थिएन र लेन्थेनाइट्स एक्टिनाइट्स पनि डिस्कभर भएको थिएन। गएर एकचोटि गुगलमा विकिपिडियामा सर्च गर्नु, यसकै आधार मानेर के भयो त मोडिफिकेसन गर्दै गयो। तर हामीले बुकमा यो सिलेबसमा यो पढ्नुपर्छ, त्यसैले हामीलाई अलिकति के छ भन्दाखेरि यही फोटो बनाएको छ, हामीले यही फिगर बनाएको छ है। त्यसैले हामीले के भन्नुपर्छ भन्दाखेरि जस्तै यहाँ हेरेर है हेलियम, यो हाइड्रोजन हुन्छ है सर, लिथियम, सोडियम, पोटासियम, यो सबै के हो त नि यिनीहरूको केमिकल प्रपर्टिज मिल्छ। रेगुलर इन्टरभलमा के भइरहेछ भन्दाखेरि त नि केही सर्टेनमा के भइरहेछ रिपिट भइरहेछ। जस्तै ग्रुप 1 मा लिथियम, सोडियम, पोटासियम, रुबियम, सिजियम, क्याल्सियम छ, यिनीहरूको प्रपर्टिज मिल्छ। बेरिलियम, म्याग्नेसियम, क्याल्सियम सबैको मिल्छ भनेपछि उसले के गर्यो भन्दाखेरि इन्क्रिजिङ एटोमिक नम्बरमा इलिमेन्ट्सहरूलाई ग्रुप्समा र पिरियड्समा राखेर बाँड्यो भने त्यसलाई के हुँदो रहेछ भन्दाखेरि त नि सेम केमिकल र फिजिकल प्रपर्टिज भएको इलिमेन्ट्सहरू के हुँदो रहेछ त रिपिट हुँदो रहेछ भन्ने भएको छ। त्यसैले हामी लेखौँ अब यसलाई है। मेन्डलिभ्स पेरियोडिक टेबलमा इट स्टेट्स दैट अब नोट बनाउन सुरु गर्नु तिमीले। यो पेरियोडिक टेबल चाहिँदैन, अब ल लेख्नु पर्यो, अब नोट्स बनाउनु पर्यो तिमीले। र नोट्स कपी किताब लिने र नोट्स लेख्न सुरु गरिहाल्ने है, ठीक छ। अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि लेखौँ इट स्टेट्स दैट the properties of the elements are periodic functions of their
of their atomic masses. ठीक छ or now अर्को तरिकाले चाहिँ लेख्न सकिन्छ when the elements are arranged in increasing order increasing order of their atomic masses, the elements having similar physical and chemical properties repeats at regular interval है repeats at regular interval मैले भन्न खोजेको के हो भन्दाखेरि अब यो पेरियोडिक फंक्सन भन्नु र elements having similar physical and chemical properties repeats at regular interval भन्नु एउटै कुरा हो है तिमीले दुईटा मध्ये जे लेख्न सक्छौ है तिमीले दुईटा मध्ये जे लेख्न सक्छौ उले के भन्नु भन्दाखेरि increasing एलिमेन्ट्सहरुको एटोमिक मासलाई इंक्रीजिङ अर्डरमा राख्दै गयो भने सिमिलर केमिकल र फिजिकल प्रपर्टिज भएका एलिमेन्ट्सहरु रेगुलर इन्टरभलमा एउटा सर्टेन इन्टरभलमा के हुन्छ त नि रिपिट हुन जान्छ यो तिमीले 8 9 10 सबैमा पढेको त्यसैले अलिकति तिमीले के गर भन्दाखेरि त्यो कुरा चाहिँ याद गर्नु है ठीक छ अब यो त तिमीहरुको के भयो भन्दाखेरि अब पेरियोडिक टेबल भयो यो तिमीहरुको के हो भन्दाखेरि डेफिनेसन भयो अब यसको फिचर्स हेर्नु बेस यहीबाट छ बेस मोडर्न पेरियोडिक टेबलमा पनि हामीले ग्रुप्स र पिरियड्स पढ्छौं थाहा छ नि ग्रुप्स भनेको र पिरियड्स भनेको है ग्रुप्स भनेको के हो त नि तलदेखि माथि है टप टु बटम vertical top to bottom group left to right period यसरी बुझ्ने हो यहाँ है ठीक छ यहाँ लेखेको छ भने यो तल यो पिरियड्स यो ग्रुप तल माथि देखि तल ग्रुप लेफ्ट टु राइट पिरियड होराइजन्टल पिरियड वर्टिकल ग्रुप यो कुरा याद राख्नु है लेखाइको भरमा चाहिँ तिमीहरुले फेरि नजानु लेख्दाखेरि ग्रुप लेखेछ तिमीले यता भन्दिन ल पिरियड फेरि 1 2 3 4 5 6 7 लेखेछ तर त्यो चाहिँ कन्फ्युजनमा नबस्नु कहिले पनि ठीक छ अब यसको फिचर्स हेरौँ हामी है फिचर्स पछाडी लेखौँला है फिचर्स भन्छ अब ग्रुप्स को बारेमा हो ग्रुप्स ठीक छ ग्रुप्स या फ्यामिलीज भन्छौ यसलाई ग्रुप्स हेर कतिवटा ग्रुपमा छ भने 1 2 3 4 5 6 7 8 and 0 ठीक छ हो 1 देखि लिएर 7 सम्म सब ग्रुप A B A B A B A B A B A B A ग्रुप A मा 3 सेट्स अफ एलिमेंट हेर 1 2 3 1 2 3 1 2 3 3 सेट्स अफ एलिमेंट्स र 3 सेट्स अफ एलिमेंट्स लाई के भनिन्छ त नि 3 सेट्स अफ एलिमेंट्स लाई के भनिन्छ हामीले यो भन्दा अगाडिको मा पनि डिस्कस गरेको छ ट्रायड्स के भनिन्छ ट्रायड्स T R I A D S ट्रायड्स 3 सेट्स अफ एलिमेंट्स लाई के भनिन्छ ट्रायड्स भनिन्छ क्लियर छ यसमा है अब यहाँ सब ग्रुप A B कसरी छुटाइन्छ माथिल्लो कुनामा लेखेको छ भने सब ग्रुप A तल्लो कुनामा लेखेको छ भने सब ग्रुप B माथिल्लो सब ग्रुप A सब ग्रुप B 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 यो कुरा चाहिँ याद राख्नु माथिल्लो कुनामा लेखेको छ भने सब ग्रुप A सब ग्रुप B
माथिको कुनामा छ भने सबग्रुप ए, तल्लो कुनामा छ भने सबग्रुप बी। कुनै बुकमा कुना माथि लेखेको हुँदैन, माथि तल, माथि र तल जस्ट लेखेको हुन्छ। माथि सबग्रुप ए, तल सबग्रुप बी, माथि सबग्रुप ए, तल सबग्रुप बी, माथि सबग्रुप ए, तल सबग्रुप बी। याद राख्ने क्वेशन एकदम इम्पोर्टेन्ट छ, सोध्छ मार्क्स तिमीहरुलाई है, यो कुरा चाहिँ याद राख्ने तिमीहरुले। एक्जाम पोइन्ट अफ भ्यू एकदम इम्पोर्टेन्ट छ। त्यसैले माथि सबग्रुप ए, तल सबग्रुप बी, माथि सबग्रुप ए, तल सबग्रुप बी, माथिको कुनामा सबग्रुप ए, तलको कुनामा सबग्रुप बी। ठीक छ हो। अनि त्यसपछि के भन्छ भन्दाखेरि मैले तिमीलाई सुरुमै भनिसकेको छु, उसको बेलामा जीरो ग्रुप र ल्यान्थेनाइट्स एक्टिनाइट्स के भएको थिएन भन्दाखेरि पत्ता लागेको थिएन। यो कुरा याद राख्ने है, यो मोडिफाई भएको छ। ठीक छ। अर्को छ तिमीहरुलाई अब यो ग्रुपको बारेमा लेखी हामी, त्यसपछि पिरियड्सको बारेमा जाउँ। ठीक छ। अब ग्रुप्सको बारेमा। ठीक छ। अब यहाँ हामी के गरौँ भन्दाखेरि ग्रुप्सको बारेमा लेखौँ। एकैछिन है। हामी अब के लेखौँ भन्दाखेरि 9 vertical groups, 9 vertical groups या families लेख्न सकिन्छ है। अब लेखौँ हामीले, they are numbered as one, two, three है, यसरी लेख्न ठिक छ है। 3, 4, 5, 6, 7, 8 and 0। ठीक छ। 8 and 0। अब कसैले अक्षर सानो लागेको छ भने मैले भनेको कुरालाई पनि अलिकति के गर भन्दाखेरि रिपिट गर है। त्यसैले कपी गर कहिलेकाहीँ लेख्दाखेरि चाहिँ। ठीक छ है। दे आर नम्बर्ड एज 1, 2, 3, 4, 5, 6, 7, 8 and 0 है। each group from 1 to 7 are further subdivided into subgroup A and B, subgroup A and B है। त्यसपछि ग्रुप 8 and 0 have no subgroups है। छ त नि 8 र 0 मा सबग्रुप छ छैन, तर 8 मा कति छ त नि 3 सेट्स अफ एलिमेन्ट्स है। त्यसैले लेखौँ अब the 8 group consist three columns containing three columns right, 3 columns containing 3 sets of elements each, 3 sets of elements each called triads, called triads। ठीक छ। त्यसपछि लेखौँ हामी in the original Mendeleev's periodic table
इन द अब हामीले के भनेको थियो भन्दाखेरि जीरो ग्रुप डजन्ट जीरो ग्रुप does not exist as inert gas were not discovered. ठीक छ, were not discovered. ल यो नोट्समा तिमीले लेख्ने, यसलाई पनि स्क्रिनशट गरेर राखेर तिमीहरू यसलाई पनि के गर भन्दाखेरि स्क्रिनशट गरेर राखिराख्ने। ठीक छ, भन्दाखेरि हामीलाई थाहा छ 1 2 3 4 5 6 7 8 0 ग्रुपमा डिभाइड गरेको छ 1 देखि लिएर 7 सम्म सब ग्रुप ए सब ग्रुप बी। ग्रुप 8 मा 3 बलुन 3 सेट्स कॉल्ड ट्रायड्स र 0 ग्रुपमा इनर्ट ग्यास मेन्डेलिभ्स बेलामा 0 ग्रुप थिएन, किन भन्दाखेरि इनर्ट ग्यास पत्ता लागेको थिएन। क्लियर छ? अब हामी कतातिर जाउँ भन्दाखेरि तिमीहरुको अब हामी होराइजन्टल रोज तिर जाउँ। ठीक छ, होराइजन्टल रोज तिर जाउँ भनेपछि पिरियड्स तिर जाउँ। ठीक छ, पिरियड्स हेर कतिवटा पिरियड्स 1 2 3 4 5 6 7। ठीक छ, यहाँ 7th पिरियड छ र 7th पिरियडमा के भन्दाखेरि सर्ट र लङ है 7 पिरियड छ, त्यसलाई दुईटा क्याटेगोरी बनाइएको छ, सर्ट र लङ। अब यसलाई मेटाइदिन्छु म तिमीहरुलाई, त्यसपछि हामी के गर्छौं भन्दाखेरि यसलाई मेटाइदिन्छु। ठीक छ, यसलाई मेटाइदिने अनि त्यसपछि हामी के गर्छौं भन्दाखेरि तिमीहरुलाई जाने त्यसलाई यतातिर ठीक छ। अब हामी कतातिर जाउँ भन्दाखेरि तिमीहरुको अब यहाँ पिरियड समय यहाँ हामीले 7 होराइजन्टल लेखौं, सिम्पल कुरा 7 होराइजन्टल रोज, यसलाई पिरियड्स पनि भनिन्छ। ठीक छ, अब यसमा के छ भन्दाखेरि यसरी लेखौं दे आर नम्बर्ड एज, पहिला त्यसबाट यसको डिस्कस गरौँला। दे आर नम्बर्ड एज 1 to 7 the periods are divided into short and long periods. अब हेरौँ शॉर्ट पीरियड तिर जाउँ हामी, टक्क लगाएर है। शॉर्ट पीरियडमा के हुन्छ भने फर्स्ट 3 periods 1 2 3 फर्स्ट 3 periods आर कॉल्ड शॉर्ट, किनभने फर्स्टमा दुईटा, त्यसपछि सेकेन्डमा 1 2 3 4 5 6 7 8, त्यसपछि थर्डमा 1 2 3 4 5 6 7 8। त्यसैले यसलाई शॉर्ट पीरियड भनेको एलिमेन्ट कतिवटा छ त त्यो हिसाबले शॉर्ट र लङ छुट्याइएको छ। त्यो हिसाबले शॉर्ट र लङ के गरेको छ भन्दाखेरि छुट्याइएको छ। त्यसैले हेर त 1 पिरियडमा जम्मा दुईटा एलिमेन्ट छ भने सेकेन्ड र थर्डमा कतिवटा एलिमेन्ट छ त नि 8 वटा एलिमेन्ट छ। त्यसैले
यसलाई सर्ट पिरियड भनिएको हो। त्यसैले लेखौँ हामीले द फर्स्ट 3 periods are called short periods because they contain fewer elements। लेख्दा हुन्छ fewer elements है। the first period is, अब यसमा पनि the first period consists 2 elements, so it is called very short period। यसलाई पनि very short भनिदिएको छ। second and third period contains 8 elements। ठीक छ, यो लेख्नको लागि भए पनि हामीले पछाडी तिमीलाई यो पछाडी चाहिन्छ भनेर मात्रै मैले बनाएको हो, नभए यो यसरी कन्जस्टेड तरिकाले लेखिँदैन। यो पछाडी चाहिन्छ कति चोटी बनाइराख्नु भनेर मैले पहिला नै बनाइदिएको हो। त्यसैले यसलाई के भन्छ अनि डेट हेर्नु पनि पर्यो, यसलाई सुरुदेखि नै काम लाग्छ। त्यसैले गर्दाखेरि ठीक छ 8 एलिमेन्ट्स भनिन्छ। ल यसलाई स्क्रिनशट गरेर राखे तिमीहरूले। त्यसपछि हामी जान्छौँ अब लङ पिरियडमा। त्यसपछि हामी कहाँ जान्छौँ भन्दाखेरि लङ पिरियडमा। ठीक छ, लङ पिरियड 4th 5th 6th periods 4th 5th 6th periods। ठीक छ, 4th 5th 6th periods। अब हामी कता जाउँ भन्दाखेरि लङ पिरियडमा जाउँ। त्यसलाई हामी कता जाउँ लङ पिरियडमा जाउँ है। त्यसपछि हामी जाउँ लङ पिरियड्समा। ठीक छ, बाँकी सबै के छ भने लङ पिरियड हो। यो लङ यो लङ यो लङ यो लङ यो सबै के हो त नि लङ पिरियड हो, किनभने धेरै एलिमेन्ट्स छ है। त्यसैले लेखौँ हामीले 4th 5th 6th and 7th periods are called long periods। ठीक छ, long periods are called long periods। त्यसलाई के भन्छ भन्दाखेरि 4th and 5th period consist 18 elements। यो कुरा याद राख्नु है। 4th र 5th 18, 6th र 7th 32 elements, तर 7th इनकम्प्लिट छ है। ठीक छ, 4th र 5th 18 elements, 6th र 7th 32 elements, तर 7th इनकम्प्लिट छ। 8 में 32 हो तर 7th इनकम्प्लिट छ है। 18 elements, so they are called long periods। ठीक छ, त्यसलाई के गर्छ भन्दाखेरि अब यहाँ लङ किन भन्दा 6th 7th यसमा ल्यान्थेनाइड्स र एक्टिनाइड्स पनि हुन्छ। तिमीले मोडर्न पेरियोडिक टेबलमा पढेको होला। त्यसैले इन्क्लुडिङ ल्यान्थेनाइड्स र एक्टिनाइड्स गर्दाखेरि यो के हुन्छ नि लङ पिरियड भनेको लंगेस्ट पिरियड भनेको छ है। अब 6th period is called longest। 6th period is called longest period which contains
which contains 32 elements including lanthanides and actinides, lanthanides and actinides, lanthanides and actinides, lanthanides and actinides. Right? Seventh period is however incomplete. Seventh period is however incomplete. Seventh period is however incomplete. However incomplete. Theoretically it contains. Theoretically it contains. Theoretically it contains 32 elements. 32 elements. But in present it contains 23 elements including actinides. हो अब यहाँ फर्स्ट मिड पीरियड शॉर्ट 4 5 6 F 4 5 6 7 long 4 5 6 7 long है त्यसमा 4th र 5th पिरियड मा 18 एलिमेन्ट्स छ त्यसैले भनिन्छ long र 6th र 7th के छ भन्दाखेरि longest 6th र 7th के छ भन्दाखेरि longest छ ठीक छ अब क्लियर सेन्समा केही डाउट छ भने है केही डाउट छ भने एकदम सिम्पल कुरा छ शॉर्ट पीरियड 1 2 3 किन भन्दाखेरि 2 8 एलिमेन्ट्स छ 4 5 6 7 लङ पीरियड धेरै एलिमेन्ट छ यसमा 18 यसमा 18 यसमा 32 यसमा 32 यसमा थ्योरेटिकली मात्रै छ तर एक्टिनाइड्स ल्यान्थेनाइड्स एक्टिनाइड्स पछिको जति एलिमेन्ट छ त्यसलाई तल राखिएको छ यो एक्टिनाइड्स भयो है अनि यो इन्कम्प्लिट छ योसँग 23 एलिमेन्ट छ इन्क्लुडिङ एक्टिनाइड्स अरु खाली नै छ नयाँ एलिमेन्ट पत्ता लाग्यो भने त्यो ठाउँमा राख्नको लागि ठीक छ अब त्यसपछि हामी जाउँ अब पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स कहाँ जाउँ पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स मा ठीक छ पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स मा पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स मा कहाँ राखिएको छ भने यो त सबैलाई थाहा छ पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स मा पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स मा है पोजिसन अफ ल्यान्थेनाइड्स र एक्टिनाइड्स तिर जाउँ अब हामी ठीक छ अब के छ भन्दाखेरि 14 एलिमेन्ट्स आफ्टर यो चाहिँ बुकमा हेर्नु मेरो मोडर्न पीरियड किताब छ 9 10 को छ भने बुकमा हेर्नु ल्यान्थेनाइड्स पछि ल्यान्थेनाइड्स एक्टिनाइड्स पछि एक्टिनाइड्स 6th र 7th पिरियडको कुरा है 6th र 7th पिरियडको कुरा यो के गरेको छ भन्दाखेरि टेबल पेरियोडिक टेबलको तलतिर राखिएको छ पेरियोडिक टेबलको के गरेको छ तलतिर राखिएको छ हो त्यसैले अब के गरौँ भन्दाखेरि हामीहरु यो कुरा के बुझौँ भन्दाखेरि यसमा के लेखौँ भन्दाखेरि अब द ल्यान्थेनाइड्स 14 elements after lanthanum and actinides 14 elements after actinum are called inner transition element which are kept
which are kept into horizontal rows below the periodic table, below periodic table. Below periodic table. ठीक छ ल आजलाई हामी यति गरौँ अर्को भिडियोमा हामी के गर्छौं भन्दाखेरि यसको एडभान्टेज र डिसएडभान्टेज पढ्छौं यसको एडभान्टेज र डिसएडभान्टेज पढ्छौं है आजलाई यति गरौँ र मैले भनिदिसकेको छु तिमीहरूले जति छिटो किताब लिन्छौ त्यति सजिलो तिमीहरूलाई के हुन्छ भन्दाखेरि पेरियोडिक टेबल पढ्न सजिलो हुन्छ ल आजलाई यति गरौँ धन्यवाद।